अगरबत्ती के जैसा हमी संग निकालो आई ना मने हमी ने सही आयोजन ने सही ये फूल और ये सही हमी ने ले रहा है कैसा होती फूल और तक ने सही ज्ञात अज्ञात सही दरों पर को सही आत्मा को चीर शांति रा संपूर्ण सही असक्त होने ये दोनों काल में सही असक्त होने संपूर्ण सही असक्त और ये कुछ शीघ्र स्वास्थ्य लाभ को कामना कर दे कई सीख मुलाक आय मुलाक तालीम और दिन पड़ता कई आर्थिक शायद और दिन पड़ता बच्चा बच्चे वाला इसे पढ़ने पाकर जो रोजगारी को व्यवस्था करने पड़ता ये कुरा आरु तेरे कुला कुरा आरु पनी सेनर सामान्य कुरा आरु देवास के लगे जो व्यवस्था भाई बने अनिलाई से लोग कुछ चाहिए आज भी 2075 मार्च 16 गते यस माइटीगर मंडला यस डेनपीडित सुरक्षा कर्मी परिवार संस्था के वरिष्ठ उपाध्यक्ष रीता कार्की जो को अध्यक्षता में संपूर्ण द्वंद्व में शहादत प्राप्त करने शहीद ज्ञात अज्ञात शहीदहरू को चाहिँ आत्मा को चीर शांति र संपूर्ण चाहिँ अशक्त होने ये दोनों काल में चाहिँ अशक्त होने संपूर्ण चाहिँ अशक्त हरू को चाहिँ शीघ्र स्वास्थ्य लाभ को कामना करते एक मिनट इस माइतीगर मंडल हमी मौन धारण सुरू कर संस्था विभिन्न चाहिँ उच्च पदस्थ व्यक्तिहरु लगायतका सम्पूर्ण व्यक्तिहरुलाई चाहिँ हामीले चाहिँ अनुरोध आग्रह गरिरहँदाखेरि यो 13 वर्ष पछाडि 12 वर्षमा खोला पनि फर्किन्छ भन्थे पक्कै पनि हो जस्तो लागेको छ यतिखेर आएर हामीलाई चाहिँ नेपाल सरकारले मार्च 14 गते चाहिँ सोमबारको दिन चाहिँ शहीद घोषणाको निर्णय कार्यान्वयन गर्ने भनेर चाहिँ निर्णय गरेको छ र विभिन्न पत्र पत्रिकाले यो कुरा छापेको छ हामीलाई आधिकारिक रूपमा यसको जानकारी त आइपुगेको छैन तर त्यही कुरालाई पत्र पत्रिकाको चाहिँ आधारमा हिजो सशस्त्र प्रहरी बलमा गएर सम्माननीय प्रधानमन्त्री ज्यूले व्यक्त गर्नुभएको शहीद घोषणा गरेका छौँ सम्मानजनक हिसाबले शहीद घोषणा भएको छ भनेर उहाँले चाहिँ जानकारी दिनुभएको छ त्यही कुरा आधार बनाएर हामी आज हामीहरूका सम्पूर्ण द्वन्द्वमा चाहिँ शहादत प्राप्त गर्ने सुरक्षाकर्मीहरूको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै चाहिँ स्वर्गमा बास होस् र उहाँहरूको चाहिँ बलिदानले नेपालमा चाहिँ यति ठुलो परिवर्तन यति ठुलो चाहिँ उपलब्धि हासिल भएको छ यो आसिन चाहिँ यतिकै भएको होइन भनेर चाहिँ उहाँहरूले चाहिँ निर्णय भएर आफ्नो ज्यान उत्सर्ग गर्नुभएको छ देशको लागि बलिदान गर्नुभएको छ देशको लागि आफ्नो रगत बगाउनु पनि पछि पर्नु भएको छैन यसको लागि सबैले एकचोटि ताली बजाइराखौँ हामी लामो समयसम्म ताली बजाउँ कि हामीहरूको अत्यन्तै हर्षको दिन भएको कारणले गर्दाखेरि यसलाई विशेष बनाएर यो धरना कार्यक्रमको बिचमा पनि हामी यो शहीद हाम्रा शहीदहरू आफन्तजनहरूलाई चाहिँ सम्झिरहेका छौँ हामीले अब यसै क्रममा यस केन्द्रपीडित स्वच्छकर्मी परिवार सङ्घकी वरिष्ठ उपाध्यक्ष हाम्रो रीता कार्कीजीले चाहिँ यसमा चाहिँ यी शहीदहरूलाई चाहिँ फुलमाला अर्पण गरेर यो कार्यक्रमलाई चाहिँ सुरुवात गरिदिनको लागि पनि आग्रह गरेँ मैले सबै शहीदहरूप्रति उहाँले चाहिँ सुरुमा चाहिँ फुलमाला यस संस्थाकी वरिष्ठ उपाध्यक्षले चाहिँ लगाइसके पछाडि हामी क्रमबद्ध लाइनबद्ध रूपमा लागेर यी सम्पूर्ण शहीदहरूलाई आफ्ना आफन्तलाई उहाँहरूले गरेको योगदान उहाँहरूले दिएको देशप्रतिको चाहिँ यो बलिदानलाई चाहिँ सम्झिनेछौँ ताली बजाइरहेको हामीहरूको वरिष्ठ उपाध्यक्षजीले चाहिँ फुलमाला अर्पण गरिरहनु भएको छ सम्पूर्ण द्वन्द्वमा चाहिँ शहादत प्राप्त गर्ने सुरक्षाकर्मी शहीदहरूलाई शहीदहरूको सम्मानको लागि हामी ताली बजाइरहेको माघ 16 गतेको दिन चाहिँ सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गरिरहेका छौँ हाम्रा चाहिँ यस संस्थाका चाहिँ पदाधिकारीहरूले फुलमाला अर्पण गरेर चाहिँ
सम्मान जनाइरहनु भएको छ, सम्मान गरिरहनु भएको छ। यसरी नै नेपाल सरकारले र सम्पूर्ण चाहिँ विभागहरूले अथवा यसको चाहिँ सम्बन्धित व्यक्तिहरूले यी शहीदहरूलाई यसरी नै प्रत्येक वर्ष प्रत्येक समय प्रत्येक क्षण नेपालमा चाहिँ सम्झिरहन् भन्ने हामीले अपेक्षा गर्छौँ जहिले पनि। यसलाई अलिकति सम्मान रूपले लाइनबद्ध भएर चाहिँ यो शहीदहरूप्रति समर्पण गर्न यसलाई हामीले लाइनबद्ध रूपमा चाहिँ हामीले गरेनौँ भने म चाहिँ अप्ठ्यारो पर्छ। सेकेन्ड एक मिनट पनि नसोचिकन आफ्नो ज्यान उत्सर्ग गरे कि शहादत प्राप्त सुरक्षाकर्मीहरूको सम्मानको लागि हामी चाहिँ आज मार्च 16 गते जुन नेपाल सरकारले चाहिँ शहीद दिवस पालन गर्छ त्यसरी नै त्यही दिनको लागि हामीले आफ्नो चाहिँ शहीद दिवसको दिन मानेर हामी सम्पूर्ण शहादत प्राप्त सुरक्षाकर्मीहरूले चाहिँ जुन प्राण दिएका छन् यो नेपालमा नेपाली भूमिमा आफ्नो रगत आफ्नो परिवार आफ्नो ज्यान कुनै पनि कुरा नसोचिकन एक कुनै पनि नसोचिकन उनीहरूले चाहिँ आफ्नो बलिदान आफ्नो ज्यान उत्सर्ग गरेका छन्। ती व्यक्तिहरूको लागि चाहिँ सम्मान प्रकट गर्नको लागि हामी आज माइतीघर मण्डलामा उपस्थित भएर त्यो शहादत प्राप्त सुरक्षाकर्मी सहित सुरक्षाकर्मीहरूप्रति चाहिँ सम्मान जनाइरहेका छौँ। त्यसलाई सम्पूर्ण पदाधिकारीले व्यवस्थित बनाइदिनुहुन्न, लाइनबद्ध भएर चाहिँ यसको चाहिँ सम्मान गरिदिनुहुन चाहिँ डिमान्ड अनुरोध गर्दछौँ। आयोजक कमिटीका तर्फबाट अथवा दुनिया सुरक्षाकर्मीहरूका सुरक्षाकर्मी परिवार संस्थाका तर्फबाट यसलाई अलिकति व्यवस्थित बनाऊ, सभ्य बनाऊ, भव्य बनाऊ। हाम्रा चाहिँ सहयोगहरूले लाइनमा लागेर बस्छौँ। हामी चाहिँ हाम्रो यहाँ फोन अगरबत्ती के छन् हामीसँग निकालौँ, होइन भने हामीले चाहिँ आयोजकले चाहिँ यो फुलहरू चाहिँ हामीले लिएर आएका छौँ, त्यो फुलहरू चाहिँ मागौँ कोसँग छ यहाँ र सुरक्षाकर्मी परिवार संगठनका साथीहरूमा आज यो जुन हाम्रो दुःखसँगै हर्षको घडी पनि हो, जुन शहादत प्राप्त गर्नुहुने आज हामी आज हामी सम्पूर्ण सही परिवार हिजोसम्म हामी डम्बपुरी सुरक्षाकर्मी परिवार मात्रै थियौँ भने हाम्रा अशक्त दाजुभाइहरू प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रा शहीदहरूले हामी यो माइतीघर मण्डलाको चिसो भूमा आयौँ, उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने कामनाका साथ हामी यथा शीघ्र यथा स्थानमा आसन ग्रहण गर्नेछौँ। आज हाम्रो यो धर्म अभियानसँगै एउटा खुसीको माहौल पनि छ। आज हामीले शहीद घोषणाको जब जुन दिनदेखि शहीद घोषणाको माग यो चिसो भूमिमा पस्याउँदै आएका थियौँ, आज साँच्चीकै हामी एउटा न्यायिक घडीमा पुगेका छौँ। सम्पूर्ण डम्बपुरी सुरक्षाकर्मी बाबु आज हामी शहीद परिवार बन्न पत्नी बन्न पुगेका छौँ। आज हामी डम्बपुरी सुरक्षाकर्मी परिवारका पत्नी मात्र नभएर हामी शहीद पत्नी बनेको खुसीको चयन छ। आज हामी डम्बपुरी सुरक्षाकर्मी परिवार मात्रै हाम्रा यी वीर शहीदहरूले शहीदहरूको आत्माले शान्ति पाओस् भनेर हामीले यो माइतीघर मण्डलाको चिसो भुइँमा हाम्रा शहीदहरूको फोटोलाई तेस्र्याएर माइतीघर मण्डल विभिन्न समयमा इतिहासका विभिन्न घडीमा नेपाल राज्यको चाहिँ स्वतन्त्रताको लागि प्रजातन्त्रको लागि शान्ति सुरक्षा कायम गर्ने क्रममा शहादत प्राप्त गर्ने सबै शहीदहरू जसलाई हामी शहीद भनेर भनिरहेका छौँ, सबै उनीहरूको सम्झनामा श्रद्धाञ्जली व्यक्त गर्ने समय भनेर आजको दिनलाई चाहिँ निर्धारण गरिएको छ, शहीद दिवस भनेर भनिएको छ। उनीहरू सबैको लागि हो र आज हामी यहाँ चाहिँ जो माइतीघर मण्डलामा धर्ना बसिरहेको आज 22 दिन पनि भएको छ, संयोगवश आज शहीद दिवस पनि भयो। आज हामी धर्ना बसिरहँदै गर्दाखेरि विशेष गरेर सशस्त्र द्वन्द्वको क्रममा माओवादी आतङ्कलाई होइन त्यस्तो द्वन्द्वलाई नियन्त्रण गर्नको लागि प्रहरी र सेनाले जुन किसिमको कर्तव्य पालन गर्दा गर्दै आफ्नो आदत प्राप्त गर्न पुग्नुभयो, उहाँहरूको आत्मशान्तिको लागि श्रद्धाञ्जली व्यक्त गर्नको लागि हामी यहाँ अहिले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो मागहरू भनेको द्वन्द्वमा परेर मृत्यु भएका जो शहीद भएका सुरक्षाकर्मी छन्
उनीहरुका परिवारहरुलाई कम्तीमा पनि चाहिँ आफूलाई राज्यले सम्मान गरेको छ, सम्झेको छ, केही सुविधाहरु दिएको छ, हामीले चित्त बुझाउने ठाउँ बनाइदिएको छ भन्ने अवस्था सिर्जना गर्नको लागि केही मागहरु राखेका छौँ हामीले। ती मागहरु चाहिँ पुरा गरोस् भन्ने हो। अर्को कुरा चाहिँ त्यही बेलामा चाहिँ जुन घाइते भएका सुरक्षाकर्मीहरू छन् उनीहरूको अवस्था सहितका परिवारको भन्दा पनि अझ दयनीय छ, अझ छटपटी लाग्दो छ, अझ काली लाग्दो छ। उनीहरूलाई बाँचेपछि भइहाल्यो भन्ने जस्तो किसिमको राज्यले व्यवहार गरिरहेको छ, त्यस्तो होइन। घाइते भएर बाँच्नु चाहिँ झन् कठिन रहेछ, यस्तो हुन्छ भन्ने कुराहरू राज्यले बुझिदिएर अनि द्वन्द्व क्रममा घाइते भएका अपाङ्ग जो असाध्यै अपाङ्ग छन् ती अपाङ्गहरूलाई चाहिँ राज्यले एउटा सहारा दिनुपर्छ। एउटा चाहिँ घाइते भएर बाँचिरहँदाखेरि सधैँभरि त्यो घाइते भएको पीडामा छटपटाइरहनु हुँदैन। यस्तो घाइते भएर पनि राज्यले कमसेकम चाहिँ मलाई सम्झेको छ, सम्मान गरेको छ, सुविधा के दिएको छ, त्यसमा मलाई खुसी हुने ठाउँ बनाइदिएको छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। जसको लागि उनीहरूको परिवारलाई केही सिपमूलक आयमूलक तालिमहरू दिनुपर्छ, केही आर्थिक सहायताहरू दिनुपर्छ, बच्चा बच्चीहरूलाई चाहिँ पठन पाठन र रोजगारीको व्यवस्था गरिदिनुपर्छ। यी कुराहरू धेरै ठुला कुराहरू पनि छैनन्, सामान्य कुराहरू हुन्छ। राष्ट्रको लागि त्यो व्यवस्था भयो भने हामीलाई चाहिँ लगभग पुग्छ भनेर राज्यले व्यवस्था गरेकै हो भनेर त भन्दैनौँ हामी। तर चाहिँ के भयो भने मुखले भेटघाटको क्रममा चाहिँ उहाँहरूले यसमा मिठा कुरा पनि गरिरहनुहुन्छ, जायज माग छन्, एकदम कम छन्, यो चाहिँ नेपाल सरकारले फेक्न सक्ने मागहरू नै हो भनेर भनिरहनुहुन्छ, कुरा गर्छौँ भन्नुहुन्छ। कहिले सत्य निर्माण आयोगलाई देखाएर उसको सुझाव अनुसार हामी कुरा गर्छौँ भनेर भन्नुहुन्छ, कहिले चाहिँ ऐन नियमहरूमा समावेश गरेर यी मागहरू पुरा हुन्छन् गर्छौँ भनेर भन्नुहुन्छ। तर त्यसो गर्दा गर्दै अहिले ऐन नियमहरूको मस्यौदा तयार भएर अन्तिम रूपमा चाहिँ तयार भएर अहिले संसदमा जाने बाटोमा छ, त्यो गइसकेको पनि छ त्यहाँ मन्त्रालयबाट। त्यो अवस्थामा पुग्दा पनि हाम्रा मागहरू त्यसमा समावेश हुनुपर्ने मागहरू सम्बोधन गर्नको लागि प्रस्तावित भएनन्, नभइसकेको अवस्थामा हामीले अब दबाब दिनुपर्छ भन्ने महसुस भइसकेपछि हामी धरनामा बसेर राज्यको ध्यान आकर्षण गरिरहेका छौँ।